नमस्कार, वेलकम टु धामी किचन। आज मैले मेरो किचनमा बिहानको नास्ताको लागि अमलेटलाई बनाउँछु। अमलेट बनाउन के चाहिन्छ त हेरौँ। सुरुमा मैले 3वटा अन्डा ल्याएँ। मैले सुकेको प्याज 2टा, 4वटा हरियो प्याज। अब मैले आधा चम्चा जति नुनलाई ल्याउँछु, आधा चम्चा कश्मिरी लाल मिर्च, आधा चम्चा चिकन मसला। अब मैले प्याजलाई चप गर्नुपर्ने हुन्छ। प्याजलाई चप गर्नको लागि मैले प्याजको यसरी बिचबाट काटिदिएँ। बिचबाट काटिसकेपछि मैले स्लाइस टाइपमा यसरी चप गर्छु। चप गरिसकेपछि मैले अझै झनै मसिनो बनाउनु पर्ने हुन्छ। यसमा मोटो पिस चाहिँदैन, जति सक्दो मसिनो पिसहरू बनाउनु पर्ने हुन्छ। मैले प्याजलाई यसरी चप गरिसकेँ। यो चप भइसकेको प्याजलाई मैले यसरी कचौरामा राखिदिन्छु। अब भने मैले हरियो प्याजलाई चप गर्छु। हरियो प्याजलाई चप गर्दाखेरि मैले पहिले सुकेको प्याजलाई जसरी चप गरेको थिएँ मैले त्यसरी नै चप गर्छु। यसलाई पनि मसिनो गरेर चप गर्नुपर्ने हुन्छ। मैले तपाईहरु देख्न सक्नुहुन्छ, मैले यसलाई चप गरिसकेँ। यसलाई पनि मैले कचौरामा राखिदिन्छु चप गरिसकेपछि यसरी। अब मैले अन्डालाई फुटाउँछु। अन्डालाई मैले पालो 3वटै अन्डालाई फुटाएर यसरी प्लेटमा राख्छु। अन्डा फुटाइसकेपछि मैले यसमा मसला राख्नुपर्ने हुन्छ। सुरुमा मैले नुन राखेँ, त्यसपछि मैले कश्मिरी लाल मिर्चलाई राखिदिएँ। अब चिकन मसलालाई राखिदिन्छु। यसपछि मैले सुकेको प्याजलाई चप गरेको थिएँ त्यसलाई राखिदिन्छु। यसपछि हरियो प्याजलाई पनि चप गरेको थिएँ त्यसलाई पनि राखिदिएँ। अब यो मिसाउने बेला भइसकेको छ। अब यसलाई मैले बिस्तारै यसरी चलाउँछु। हाम्रो अन्डा, प्याज, नुन र मसलाहरू सबै मिसिनु पर्ने हुन्छ। सबै बराबर परिसकेपछि यसरी मैले राखिदिन्छु। अब अमलेट बनाउनको लागि मैले एउटा पेनलाई ग्यासमा यसरी राखेर 1 चम्चा घिउलाई राखिदिन्छु। यसरी राखेको घिउलाई मैले 1.5 मिनेटसम्म मजाले मिडियम फ्लेममा यसरी तताउँछु। यो तातिसकेको छ। अब मैले यसमा पहिले मिसाएर राखेको अन्डालाई यसरी राखिदिन्छु। पेनमा यसरी अमलेटलाई राखिसकेपछि मैले यसलाई अमलेटको आकार दिनुपर्ने हुन्छ। मैले यसलाई रोटी आकारमा यसरी मिलाइदिन्छु। मिलाएर मैले यसको छेउछेउ गरेर मिडियम फ्लेममा 4 मिनेट जति पकाउँछु। 4 मिनेट पकाइसकेपछि मैले यसलाई पल्टाइदिन्छु। यो पल्टिसकेपछि मैले 3 मिनेट जति अर्को साइड पकाउँछु र फेरि पल्टाइदिन्छु यसरी। अब भने हाम्रो अमलेट पाकिसकेको छ। पाकेर मैले बिचबाट यसरी 4वटा टुक्रा पर्ने गरी काटिदिन्छु। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ? भिडियो मन पर्छ भने कृपया लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला। र तपाईलाई अमलेट मन पर्छ भने घरमा यसरी नै बनाउन ट्राई गर्नु होला। थ्यांक यू फर वाचिङ।